नमस्ते म कलाकार प्रियंका कार्की यहाँहरू हेर्दै हुनुहुन्छ मिडिया एनपीटीभी प्लिज लाइक शेयर सब्सक्राइब नमस्कार तपाईँहरू हुनुहुन्छ मिडिया एनपीमा छु म इन्दु र मसँग हुनुहुन्छ पौष 28 गते रिलिज हुन लागेको चलचित्र बटरफ्लाई कि नायिका प्रियंका कार्की जो आफू पनि स्वयं एक बटरफ्लाई भन्दा कम हुनुहुन्न स्वागत छ कार्यक्रममा सन्चै हुनुहुन्छ बिजी हुनुहुन्छ है हजुर कतिको थकित हुनुहुन्छ आज इन्टरभ्यूमा बिजी हुनुहुन्छ सबैले प्रियंका कार्की भनेर चिनिँदाखेरि म्युजिक भिडियोदेखि सम्पूर्ण ठुला ठुला चलचित्रसम्म जति पनि हजुरको हाई डिमान्ड छ होइन यस ठाउँसम्म आउनुको लागि धेरै सङ्घर्ष गर्नु पऱ्यो होला त्यो सङ्घर्षको बारेमा केही भनिदिनुहोस् न सङ्घर्षभन्दा पनि आई थिङ्क प्योर डेडिकेसन र हार्डवर्क नै हो तपाईँ जति मेहनत गर्नुहुन्छ तपाईँ आफ्नो कामलाई जति रेस्पेक्ट गरेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईँलाई कामले पनि रेस्पेक्ट गर्छ भन्ने कुरा चाहिँ म मान्छु सो आफ्नो काम गर्ने तरिका आफ्नो बिहेभियर आफ्नो एटिट्युड आफ्नो जुन प्रकारको डेडिकेसन अनि हार्डवर्क छ त्यो सबै राम्रो ठाउँमा राखेर राम्रो तरिकाले अगाडि बढ्नु भयो भने चाहिँ आई थिङ्क एभ्रिबडी गेट्स सक्सेस भन्ने कुरा चाहिँ म भनेपछि यो ठाउँसम्म आएर प्रियंका कार्की भनेर सबैको मुखले बोलाउनुको रहस्य एउटा रिजन भनेकै सङ्घर्ष हो होइन त हजुर आई थिङ्क यसमा धेरै जस्तो चाहिँ अब कतिचोटि लक हेज भयो किनभने कोही कोही बेला चाहिँ लकको पनि ठुलो हात हुन्छ होइन बट आफ्नो हार्डवर्क र आफ्नो साइडबाट मेहनत गर्न चाहिँ छोड्नु हुँदैन त्यो चाहिँ म डेफिनेटली चलचित्र बटरफ्लाईकै कुरा गर्दाखेरि चाहिँ प्रियंका कार्कीको कस्तो रोल छ यसमा यसमा चाहिँ म मेरो क्यारेक्टरको नाम पराशा हो र पराशा चाहिँ सी कलेजको बेलादेखिको स्टोरी देखाउँछ होइन त्यो कलेज जाने केटीदेखि कलेजमा चाहिँ वान अफ द मोस्ट पपुलर गर्ल्स अलिकति राम्रो केटी अनि आफूले आफूलाई चाहिँ एकदम राम्री भन्थाल्ने अनि त्यस्तो केटीदेखि एउटा गौतम भन्ने क्यारेक्टर चाहिँ अलिकति नर्डी खालको हुन्छ अलिकति केटीहरूसँग बोल्न डराउने अप्रोच गर्न डराउने त्यो खालको क्यारेक्टरले भेटेपछि चाहिँ उनीहरूको लभ स्टोरी हो अब त्यो लभ कुन तरिकाले मोड छ त्यो चाहिँ अब तपाईँले जानकारी ड्रमा छ एक्सपेक्टेसन कस्तो छ मुभीबाट हजुरको एक्सपेक्टेसन त मोस्ट डेफिनेटली आफ्नो हरेक फिल्ममा आयो हुन्छ त्यसरी त हामीले चलचित्रहरू गर्छौँ कुनै पनि चलचित्र चाहिँ आफ्नो इन्ट्रेस्टबाट बाहिर रहेर गर्न मन नलाई कहिले पनि गरिँदैन कुनै न कुनै चिज चाहिँ आफूले तानेकै हुन्छ त्यसको तर्फ सो आफूले इन्भल्भ भइसकेको प्रोजेक्ट चाहिँ पक्कै पनि राम्रो होस् त सबैलाई भनिहाल्छ सो मलाई पनि एक्सपेक्टेसन छ राम्रो होस् भन्ने मलाई लागिरहेको छ उहाँले कसरी हुन्छ हाम्रो फेसबुकबाट हुन्छ इन्स्टाग्रामबाट हुन्छ या यसरी इन्टरभ्युजहरू गरेर पब्लिकली अपियरेन्सेसहरू गरेर हामीले चाहिँ सक्दो पब्लिसिटी र वी ट्राई टु स्प्रेड द वर्ड सो द्याट मानिसहरूले थाहा पाउँ यसको बारेमा र उहाँहरू आइदिनुहुन्छ लगभग 3-4 चलचित्रहरू रिलिजको पर्खाइमा छन् होइन दर्शकहरूले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि प्रियंका कार्की चाहिँ टाइम ग्याप नराखिकन सम्पूर्ण चलचित्रहरूलाई साइन गर्दै खेलिरहेको अभिनेत्री हो भन्ने कुरालाई चाहिँ हजुरले कसरी एक्सप्लेन गर्नुहुन्छ त्यो त अब कस्तो हो भने जस्तै ग्याप राखेर फिल्म गरे पनि एउटा फिल्म गर्न कम्तीमा पनि 2 महिना लागिहाल्छ होइन र यहाँ कुरा चाहिँ के हो भने रिलिज डेट कहिले पनि हाम्रो हातमा हुँदैन सो 2-3 फिल्म लगातार रिलिज भयो भन्दैमा त्यो 2-3 फिल्म लगातारै गरेको थियो भन्ने कुरो हुँदैन कुनै पनि फिल्म चाहिँ 1.5-2 वर्ष अगाडि गरेको फिल्म पनि रिलिज भएको हुँदैन कोही कोही बेला चाहिँ भर्खरै गरेको फिल्मले भर्खरै रिलिज डेट निकाल्छ सो त्यो बेलामा चाहिँ कोही कोही बेला रिलिजहरू क्लास हुन्छ जुन चाहिँ कलाकारको कुनै पनि हातमा रहने या कलाकारले त्यो डिसिजनलाई इन्टरफेयर गर्न कहिले पनि सक्दैन चलचित्रमा को एक्टर भएर काम गर्ने चाहिँ आर्यन अधिकारी हुनुहुन्छ होइन उहाँसँग काम गर्दाखेरि असहज महसुस भएका केही कुराहरू छन् सहजता भेरी कम्फर्टेबल हार्डवर्किङ हुनुहुन्छ हम्बल हुनुहुन्छ सेटमा हेल्प गर्नुहुन्छ नट जस्ट को एक्टरलाई सम्पूर्ण प्रोडक्सन भ्याल्युको कुरादेखि लिएर हरेक चिजमा हेल्प गर्नुहुन्छ एन्ड देन हि गुड लुकिङ अनि उसको उहाँको एक्टिङ क्यालिबर राम्रो छ
यस चलचित्रमा र हजुरले गर्नुभएका पहिलेका चलचित्रमा चाहिँ कतिको फरक देख्न पाइन्छ यहाँलाई फरक त आइम स्योर प्रिटी मच हरेक चलचित्र नै फरक हुन्छ एकअर्काबाट खालि यति हो कि क्यारेक्टरको हिसाबले चाहिँ अब तपाईँ हरेक फिल्ममा हरेक कम्प्लिटली डिफ्रेन्ट नयाँ पात्र त जन्माउन सक्नु हुँदैन किनभने मान्छे त मान्छे नै त हो नि त खालि लुगा लगाइ फरक हो कोही कोही बेला तपाईँ डिफ्रेन्ट पार्ट अफ द कन्ट्री रिप्रेजेन्ट गर्नुभयो भने डाइलेक्ट फरक हुन्छ र अदर देन द्याट चाहिँ क्यारेक्टरलाई जीवन्त बनाउने चाहिँ तपाईँले त्यो क्यारेक्टरलाई फिल गरेर हो उसको स्टोरीलाई फिल गरेर हो सो त्यो फिल्मको आफ्नै मेमोरिज आफ्नै मोमेन्ट हुन्छ त्यसलाई चाहिँ एज एन एक्टर त्यो क्यारेक्टरमा तपाईँले आफै ढाल्न सक्नु पऱ्यो त्यो चाहिँ मैले मेहनत गरेको छु कोसिस गरेको छु फराशा बन्नको लागि स्क्रिनमा अब बाँकी चाहिँ चलचित्र बटरफ्लाई मायाका रङहरू भनेर नाम दिएको छैन यो नाम चुज गर्दाखेरि के को आधारमा चुज गरियो यो एकदमै नै एकदमै राम्रो हुन्छ फिल्मसँग अब तपाईँलाई म अहिले धेरै खुलाउन सक्दिनँ बट देन वान्स यु सी द फिल्म यु लाइक इट भनेपछि पुतलीका हुने विभिन्न रङ जस्तै चलचित्रमा पनि विभिन्न रङहरू देख्न पाइन्छ होइन विभिन्न रङ त हरेक चलचित्रमा देख्न पाइन्छ त्यो त अभियस कुरा होइन तर बटरफ्लाईसँग पनि एउटा एकदमै सिम्बोलिक लिङ्क छ जुन तपाईँले फिल्म हेरेपछि थाहा पाउनुहुन्छ एक्चुली बटरफ्लाईसँग नै कार्यक्रमको अन्तिममा आएर दर्शकहरूलाई भन्नुपर्ने केही कुराहरू दर्शकलाई चाहिँ म के भन्न चाहन्छु भने 5 years भयो इन्डस्ट्रीमा आएको र यति धेरै माया र माई अडियन्स हेभ अलवेज बिन माई बिगेस्ट क्रिटिक र म अडियन्सभन्दा माथि कसैलाई पनि राख्दा पनि राख्दिनँ र जति गर्छु जे गर्छु यहाँहरूको लागि नै गरिरहेको हुन्छु सो यति माया दिनुभयो साथ दिनुभयो इट्स रियली रियली इन्करेजिङ टु सी अल दिस लभ फ्रम यू किप मी गोइङ र आउँदो दिनमा पनि यसरी नै मेहनतको साथमा काम गर्दै जान्छु यहाँलाई डिसपोइन्ट हुने काम गर्दिनँ र राम्रोभन्दा राम्रो चलचित्रमा काम गरेर चलचित्र क्षेत्रकै स्तरमा खिलाउने काम चाहिँ म गर्दै गर्छु सो अहिलेको लागि चाहिँ January 12 उसको 28 गतिबाट चाहिँ बटरफ्लाई अल नेपाल रिलिज हुँदैछ र यसपालि पनि पक्कै पनि यहाँको माया साथ चाहिन्छ नै मलाई र यहाँहरूले साथ दिनुहुन्छ भन्ने अपेक्षा राखेँ थ्याङ्क यू